नमस्कार दर्शक बहिनी तपाईँलाई हिट नेपालको हिट चियो चर्चामा धेरै धेरै स्वागत छ म विजय आवाज आज पनि यस्ता रोचक सिनेमा इन्डस्ट्रीभित्रका निकै रमाइला खबर लिएर म उपस्थित भएको छु यो तपाईँले हिट नेपालको हिट चियो चर्चा पुरा हेर्नु भएन भने तपाईँलाई ओहो मैले आज ठुलो कुरा मिस गरेँ भने अनुभूति हुन्छ त्यस गर्दा पुरा हेर्नुहोस् आउनु सुरुवात गरौँ आजको पहिलो हिट चियो चर्चा आधै दर्शक दिन चलचित्र मायावीको छाइङ्कन सकिएको छ तपाईँलाई जानकारी गराउँ चलचित्र मायावी जसलाई दिवाकर भट्टराईले निर्देशन गरेका थिए र दिविका परसाई पल शाह सुशील सिटौला करिश्मा श्रेष्ठ समीम खान लगायत कलाकारको यो फिल्ममा मुख्य भूमिका रहेको छ र यो सिनेमाको छाइङ्कन निकै लामो भयो तपाईँलाई थाहा छ होला दसैँभन्दा अगाडि त यो सिनेमाको फर्स्ट सेड्युल सकिएको थियो त्यसपछि दसैँ लगत्तै केही समयपछि फेरि यो सिनेमाको छाइङ्कन सकियो तिहार आयो तिहार सकियो छड सकियो र आज बल्ल आज भनौँ मक्सिरको सो पन्ध्र गते यो सिनेमाको छाइकन सकिएको छ भनेपछि दिवाकर भट्टराईले यो सिनेमा कति खिचे होला नि के के खिचे होलान् भन्ने एउटा क्युरिसिटी मलाई छ र यो सिनेमामा काम गर्दा पल्सालाई निकै गाह्रो भयो होला यति लामो समयसम्म सिनेमाको सुटिङमा उनी व्यस्त भए उनले फोटोहरू पनि पोस्ट गरे र मलाई लाग्छ ओहो दिपिका प्रसाई र पलसाको रोमान्टिक यो सिनेमा हेर्नको लागि दर्शकले प्रतीक्षा त गर्नुपर्छ तर पलसालाई भने गाह्रो भयो होला लङ टर्म लामो समय सुटिङ भयो नि फिल्मको होइन त्यस गर्दा गाह्रो भयो होला तर गाह्रो भए पनि E <coughs> सिनेमाले यदि राम्रो व्यापार गरिदियो भने त करियर त कहाँबाट कहाँ पुग्छ त्यस कारणले गर्दा पल शाह र दिपिका प्रसाईको मायावीको छाइकन सकियो निर, निर्देशकले केक काटेर सेलिब्रेसन गरेका छन् तपाईँलाई मैले यहाँ भिडियो प्रस्तुत गरिरहेको छु र यो सेलिब्रेसन सँगसँगै अब सिनेमाको पोस्ट प्रडक्सन सुरु हुन्छ र चाँडोभन्दा चाँडो फर्स्ट लुक आएर सिनेमाको प्रसमि तय गरियोस् किनकि पल शाहका फ्यानहरू उनलाई फिल्ममा हेर्नको लागि यति प्रतीक्षा गरिरहेका छन् यति प्रतीक्षा गरिरहेका छन् कि ओहो पलको यो सिनेमा कहिले आउँछ भन्ने अवस्था छ र पलको लुक्स कस्तो छ उनले कस्तो काम गरेका छन् त्यो हेर्नको लागि म आतुर छु किनकि पलको अभिनय उनले सिकेका थिए विशेष गरी अनु बरालसँग अभिनय सिकेका थिए र त्यो अभिनय सिकेपछि उनमा कति धेरै निखारता आयो त्यो हेर्नको लागि पनि म आतुर छु र दिवाकर भट्टराईको यो लभ स्टोरी सिनेमाले बक्स अफिसमा पक्कै राम्रो काम गर्ला तर आजको यो खबर हो कि मायावीको छायङ्कन अब सकिएको छ पल शाहले करिबन दुई महिना जति यो सिनेमाको छायाङ्कन गरे त्यस गर्दा सिनेमा गजब बनेको होला भन्ने मलाई अपेक्षा छ दर्शबिन आध्रै दर्शक अब अर्को खबर नायिका पूजा शर्मा र युद्ध बानियाको बारेमा पूजा शर्मा ले एउटा स्टाटस लेखिन् सामाजिक सञ्जालमा र त्यो स्टाटसमा मेरो ध्यान एकदमै गएको छ मैले चियो चर्चा गरेको छु चियो गरेको छु चियाएर हेरेको छु त्यो स्टाटसमा उनले आफ्ना प्रेमी युद्ध बानियासँगको एउटा तस्विर राखेर रा। लेखेकी छन् कि विशेष गरी कुनै पनि महिलाले पहिले नै सक्सेस भइसकेको पुरुष भन्दा पनि त्यस्तो पुरुषलाई साथ दिन आवश्यक छ जसले साथ दिएर उसलाई पनि अगाडि बढाइयोस् र सँगै मिलेर जिन्दगीमा सफल भइयोस् त्यसको मजा नै छुट्टै हुन्छ भन्ने आशयको उनको स्टाटस छ र पूजाको अहिले तपाईँलाई थाहा नै छ युद्धमानियासँग प्रेम भएपछि दुवैजनाले ट्याग नामको रेस्टुरेन्ट सुरु गरेका छन् र दुवैजना यो ट्यागको लागि दिनरात नभनी मेहनत गरेका छन् र ट्यागको सेल्स पनि गजब छ राम्रो व्यापार पनि ट्यागले गरिरहेको छ झम्सिगेलमा छ ट्याग, ट्याग र पूजाले यो स्टाटस लेखेपछि धेरैतिर मेरो दिमाग चम्क्यो ओहो यसलाई भने कि त्यसलाई भने कि कतै व्यङ्गे हानेको हो कि आफूलाई मात्र यो कुरा भनेको हो भनेर मलाई लाग्यो तर तपाईँको दिमागमा पनि पूजाको यो कुरा आएपछि धेरैतिर दिमाग घुम्यो होला तपाईँका दिमाग जहाँ जहाँ घुमेका छन् मेरा पनि दिमाग त्यही नै घुमेका छन् तर एउटा कुरा के छ भने कुनै पनि महिलाले सक्सेस भइसकेको पुरुष खोज्नुभन्दा पनि त्यो पुरुषलाई नै सक्सेस बनाउनुतिर लाग्यो भने करियरमा पनि मजा आउँछ भन्ने पूजाको कुरा छ यो कुरामा भने म पनि सहमत छु तपाईँ पनि सहमत हुनुहोला र पूजा शर्माको चलचित्र दानवी रिलिज हुँदैछ दानवीको सुटिङ बाँकी छ तपाईँलाई जानकारी गराउँ दानबीको टेलर ओम माई गड टिजर यस्तो बनाएका छन् कि नेपालमा एक्सन सिनेमामा अझ त्यो पनि लेडी ओरिएन्टेड एक्सन सिनेमा गजब छ तपाईँ प्रतीक्षा गर्नुहोला र सिनेमाको जब यसको टिजर आउँछ तपाईँले भन्नुहुन्छ होम माई गट नेपालमा पनि कोही त जन्मियो एक्सन लेडी जसले यो खतरनाक आक एक्सन गरेको छ भने तपाईँ भन्नुहुन्छ तर यति बेला भने पूजाले आफ्ना प्रेम युद्ध भानियालाई दिइरहेको साथ र उनीहरूले सँगै गरिरहेको ट्यागको व्यापारको बारेमा स्टाटस लेखेकी छन् पूजाको तपाईँलाई जुन भनाइ छ यो कुरा तपाईँलाई कतिको मन पऱ्यो कृपया तपाईँले Pra trilhar de novo lá. <us> दर्शकिन अब अर्को एउटा खबर म नायक राजेश समालको बारेमा प्रस्तुत गर्दैछु नायक राजेश समाल सिनेमा इन्डस्ट्रीमा कम्तीमा पनि उनी पाँच छ वर्ष भयो फिल्म नगरेको उनले बागमती भन्ने सिनेमा असफल भयो त्यसपछि शकुन्तला भन्ने सिनेमा असफल भयो त्यसपछि उनलाई फिल्म गर्न त्यति मन लागेन त्यसपछि उनले फिल्ममा काम गरेनन् र त्यो बिचमा उनलाई प्रेम गीत तिन लगायतको सिनेमाको अफर गएको थियो सत्यम भन्ने फिल्ममा त काम गर्ने भनेर वर्कसप पनि भइसकेको थियो तर पनि सिनेमा बन्न सकेन र राजेश समाल सिनेमा इन्डस्ट्रीमा कहिले आउँछन् राजेश समालको फिल्म कहिले आउँछ भन्ने एउटा चासो आम मानिसहरूलाई छ मलाई पनि छ तपाईँलाई पनि छ किनकि तपाईँले हेर्नुभयो भने राजेसमाल उमेरकै बलिउडका नायकहरू शाहरुख खान सलमान खान अब पछिल्लो समयमा अक्षय कुमारदेखि थुप्रै नायकहरू तपाईँले हेर्नुभयो भने उनीहरूले जुन खालको एउटा क्रेज एउटा हाइप क्रिएट गरिरहेका छन् आज आएर यो उमेरमा त्यो खालको हाइप र क्रिएट राजेसमाले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ तर राजेश समाल भने आफूलाई प्रभावकारी हुने खालका भूमिका नआएको बताइरहेका छन् अब कस्तो खालको भूमिका आउँदाखेरि प्रभावकारी हुने हो भन्ने कुरा राजेसम्मलाई थाहा होला तर राजेश चमाल आफैले भने आफूलाई सिनेमाको अफर आइरहेको तर आफ वे आफ वे कर, ती अफरहरू आफूले यसभन्दा अगाडि गरिसकेका र आफूलाई पहिले जसरी प्रेजेन्ट गर्न खोजिएको थियो त्यस्तै तरिकाले आफू खेलिदिए मात्र हुन्छ भन्ने तरिकाले आफूलाई अफर आएको र ती सिनेमाहरूमा काम गर्नुको खासै प्रभावकारिता नरहेको कारणले गर्दा आफूले सिनेमामा आफ काम नगरेको र हिजो आज त आफूले कुराकानी गर्न पनि छोडेको कोही फिल्मको अफर आउँदा त्यो प्रड्युसरलाई भेटेर कुराकानी गर्न छोडेको भनेर राजेश समालले बताएका छन् दर्शक र राजेश चमालको यो कुराले के कुरा बुझिन्छ भने राजेश समालले विशेष गरी जुन सिनेमामा काम गर्न आवश्यक छ त्यो सिनेमा बजारमा आइसकेपछि त्यसले पक्कै पनि एउटा लेभलको व्यापार गर्न एउटा लेभलको एउटा त्यसले प्रशंसा पाउन दर्शकको एप्रिसिएसन पाउन आवश्यक छ राजेसमाल त्यस्तो सिनेमा खोजिरहेका छन् तर नेपाली सिनेमा इन्डस्ट्रीमा न राजेसमाललाई त्यस्तो सिनेमामा कसैले काम गराउने आँट गरेका छन् न राजेसमाल आफैले त्यस्तो सिनेमा बनाएर काम गर्ने आँट गरेका छन् किनकि राजेसमालले सिनेमा निर्देशन गर्ने भनेको त लामो समय भयो तर राजेसमालले पनि सिनेमा निर्देशन गर्न सकिरहेका छैनन् एकातिर राजेसमालले पनि त्यस्तो खालको सिनेमा निर्देशन गर्न नसकेको अवस्था छ र अर्कोतिर नेपाली मेकरले ने पनि अब यो एजमा आएर रा राजे समाललाई कस्तो खालको सिनेमा प्रेजेन्ट गर्नुपर्छ भनेर सोच्न नसकेको अवस्था त्यस छ त्यस कारणले गर्दा राजेश समालको फिल्म बजारमा आइरहेको छैन तर राजेश हललाई हेर्नको लागि उनका फ्यानहरू उद्यलित छन् ओहो राजेश समालको फिल्म हेर्न पाउनुपर्छ भन्ने दर्शकहरूको चाहना छ तर त्यो चाहना चाँडै पुरा हुन्छ जस्तो मलाई लागेन किनकि राजेश समाल आफैले पनि आफूलाई प्रभावकारी हुने खालका भूमिका र त्यो फुल फिल्ममा काम गरेपछि त्यसले समाजलाई पनि कुनै न कुनै खालको प्रभाव पारोस् भन्ने सोच आफूलाई रहेको तर त्यस्तो खालको फिल्मको अफर नआएको राजेश समालले बताएका छन् दर्शकहरू तपाईँ राजेश समालको यो धारणा यो सोचबाट कतिको कन्भिन्स हुनुहुन्छ कृपया तपाईँले प्रतिक्रिया दिनुहोला र अन्तिममा नायक पुष्प खड्काको बारेमा एउटा खबर छ दर्शक पनि तपाईँलाई जानकारी गरौँ नायक पुष्प खड्काको गत वर्ष तिनवटा सिनेमा बक्स अफिसमा पानी पनि भन्न पाएनन् तिनवटा सिनेमा असफल भए र ती सिनेमाबाट पुष्पलाई आँस थियो कृष्ण लिला तिम्रो मेरो साथबाट उन्लै बजी बढी आँस थियो तर यी दुवै सिनेमा चलेनन् अब एउटा कुरा म के भन्छु भने यी दुवै सिनेमा राम्रा थिएनन् त्यस कारणले एउटा चलेनन् यसमा दुःख मनाउनु भन्ने कुनै कारणै छैन किनकि पुष्पले काम गरेको कृष्णलीला तिम्रो मेरो साथ र अर्को एउटा मनसँग मन भन्ने तिनवटा सिनेमा थियो मैले गत वर्ष हेरेका कमजोर फिल्ममा यी तिनवटा फिल्म पनि पर्छ त्यस कारणले गर्दा पुष्प खड्कालले राम्रो फिल्मको प्रतीक्षा गरिरहेका छन् र एक वर्षदेखि उनले कुनै पनि सिनेमा साइन गरेका छैनन् त्यस्तो किन नगरेका उनले भन्दाखेरि उनलाई त्यो खालको एउटा भूमिका नआएर किनकि अब पुष्पले जुन तरिकाले तिनवटा फिल्म असफल भएपछि गम्भीर बन्न आवश्यक छ तपाईँलाई थाहा छ त्यस कारणले एउटा उनी गम्भीर बनिरहेका छन् तर त्यो खालको अफर नआएपछि पुष्प यति बेला सिनेमाविहीन छन् उनले कुनै पनि सिनेमा अफमा साइन गरेका छैनन् दर्शकेन बरु उनी म्युजिक भिडियोमा यति धेरै काम गरिरहेका छन् कि लाग्छ पुष्प अब म्युजिक भिडियोमै काम गर्छन् म्युजिक भिडियोमै उनी अगाडि बढ्छन् किनकि अब सिनेमा भनेको गतिलो अफर आएको छैन अब यतापट्टि म्युजिक भिडियोमा पैसा पनि आइरहेको छ काम पनि बाहिरेको छ भनेपछि पुष्पको यो ट्रिक पनि सही नै होला तर एउटा राम्रो सिनेमा एउटा काम गर्न आवश्यक छ किनकि आज पुष्प खड्काले म्युजिक भिडियो एउटा जुन खालको पारिश्रमिक लिन्छन् जुन खालको उनको एउटा हाइप छ त्यो हाइप फिल्मले बनाएको हो त्यस गर्दा उनले म्युजिक भिडियो सँगसँगै फिल्मलाई पनि अगाडि बढाउन आवश्यक छ तर नेपालमा नायकहरूले खोजे जस्तो कलाकारले खोजे जस्तो फिल्म बनिदिने हो भने त धेरै कलाकारले सायद रणवीर कपुर लेभलको एक्टिङ गर्छ कि के गर्दैनन् तपाईँलाई के लाग्छ तर गर्न सक्थे पनि होला मेहनत पनि गर्थ्यो होला तर त्यो खालको फिल्म अफरै गइरहेको छैन जे चलेको छ त्यसकै पछाडि दौडिने नेपालमा ट्रेन छ ट्रेनलाई विकास गरौँ ट्रेनमा नयाँ ट्रेन सेट गरौँ भन्दा पनि जे चलेको छ त्यसकै पछाडि दौडिने नेपालीहरूको बानी छ नेपाली मेकरको बानी छ त्यसको धेरै हदसम्म कलाकारहरू पनि पीडित बन्ने गरेका छन् दर्शकिन सक्छ कि आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट बिजी आवाज बिदा माग्छु तपाईँले आजको हिट नेपालको हिट चियो चर्चा पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अन्तिममा फेरि पनि भन्छु हाम्रो फेसबुक पेज क्यालेन्डर अफ नेपाली फिल्म र हिट नेपाललाई लाइक गर्न नबिर्सनुहोला धेरै धेरै धन्यवाद